नमस्कार कार्यक्रम सीधा कुरा जनता संग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। 2028 सालको त्यो झापाकाण्ड तत्कालीन पञ्चायती व्यवस्थालाई कमाउने र तर्साउने गरी भएको त्यो घटना नै हो वर्तमान एमालेको बीजारोपण। भारत पश्चिम बंगालका तत्कालीन विद्रोही नक्सलिस्ट नेताहरू चारू मजदूरदार प्रेरित उक्त घटनापछि नेपालमा पनि कम्युनिस्ट आन्दोलनले विद्रोही बाटो लिएको थियो। 2004 सालमा नेपालमा कम्युनिस्ट पार्टी संस्थागत रूपमा अघि बढे पनि नेकपा मालेको स्थापनापछि कम्युनिस्ट आन्दोलनले उभार लिएको थियो, जुन झापा काण्डको उपस थियो। पछि कालान्तरमा 2047 साल कार्तिकमा नेकपा माले र नेकपा मार्क्सवादी मिलेर नेकपा एमाले गठन भयो। 2053 सालमा भएको महाकाली सन्धिले एमालेलाई सग्लो रहन नदिँदा 2054 सालमा यसले औपचारिक विभाजनको असर भोग्नु परेको थियो। एमालेमा धेरै चोइटिए र धेरै टुक्रिए पनि झापा काण्डका हस्तीहरू सिपी मैनाली र आरके मैनाली पनि लाखा पाखा लागे। 2054मा अलग्गिएका बान्देव गौतम सहित अन्य नेताहरूले पनि पुनः एमालेमा नै समाहित भए। अहिले मधेस केन्द्रित दलमा लागेकाहरू धेरैले पनि एमालेको पानी र शपथ खाएका थिए। यो देशमा वास्तवमा नै भन्नुपर्दा 2046 सालमा प्रजातन्त्रको पूर्ण स्थापनापछि नेपाली कङ्ग्रेस र नेकपा एमाले नै शक्तिमा रहेका जनाधार भएका दलहरू हुन्। 2062-63 आन्दोलनपछि भने नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भाव पाउँदै आएको छ। तर अब फेरि त्यही एमाले चोइटिएको छ, फेरि विभाजनको पीडा सहन बाध्य भएको छ। माधव कुमार नेपाल सहितको टोली बाहिरिँदा एमालेमा फेरि एकपटक गम्भीर धक्का लागेको छ। राष्ट्रिय राजनीतिमा हालीमुहाली गरिरहेको दल हो एमाले। सूर्य चिन्ह धेरै नेपालीका लागि रोजाएको चुनाव चिन्ह पनि थियो, तर यो चिन्हलाई पनि अब बादलले छोप्ने खतरा बढेको छ। विभाजन कुनै पनि दलका लागि असह्य पीडा हो, त्यसमाथि कार्यकर्ता पर्ने चोटको कुरै छाडौँ। हुन त नेपालमा सबैभन्दा बढी फुट्ने टुट्ने दलहरू भनेको कम्युनिस्ट दलहरू नै रहेका छन्। कमा र हलन्तोको बहसमा विभाजनको पीडा बोक्ने, कम्युनिस्टहरूका लागि फुट्नु र छुट्नु कुनै गम्भीर विषयको बहस पनि आवश्यक पर्दैन। नेपालका कम्युनिस्टहरूको मामिलामा देखिएको शक्ति यही हो, तर एमालेको विभाजनले राष्ट्रिय राजनीतिमा गम्भीर प्रभाव पार्ने पक्का छ। हिजो बुधबारदेखि औपचारिक हिसाबको र विभाजनको पीडा भोगेको एमालेलाई 15 वर्ष बढी नेतृत्व गरेका माधव कुमार नेपालले त्यागे। त्यो विभाजनको प्रष्ट सन्देश हो। एमाले विधान र कार्यकर्ताको भावनाले नभई व्यक्तिगत विचारबाट प्रेरित हुनु। अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत अहंकार र विधान विपरीत पार्टी चलाएको आरोप माधव नेपाल पक्षले निरन्तर लगाउँदै आएका छन्। यता ओली पक्षले पनि आफ्नै सरकार गिराएको र पार्टी विधान विपरीत गएर काम गरेको आरोप नेपालमाथि लगाउँदै आए। तत्कालीन नेकपाको गठनपछि नेपालमा वाम शक्तिले अब जरो गाड्नु हुकार नै गरियो, तर दुर्भाग्य नेकपा मात्र सकिएन, एमाले पनि फुटाएर छोड्यो। आम कार्यकर्ताको भावनाको अघि दुई नेताबीचको अहम्ताको टक्कर र व्यक्तिगत इगोले एउटा बलियो शक्ति अधोपतनको बाटोतिर लाग्यो, जहाँ विधानको अपमान भयो, जहाँ कार्यकर्ता र शुभेच्छकहरूको भावनाको अपमान भयो। यस्तो दलहरूप्रतिको आम जनताको विश्वास पनि पग्लिने अब निश्चित छ। जति पोले पनि घामै प्यारो, जति कुटे पनि आमै प्यारो, नेपालको दलहरूको सन्दर्भमा यही मान्यता जनताले राख्दै आएका छन्। त्यही भएर पनि जे जस्तो भए पनि राजनीतिक दलहरू नै आम जनताको रोजाइमा छन्, कुनै पनि विकल्प खोजेका छैनन्। दलहरूको विकल्पमा कसैलाई रोजेका पनि छैनन्, तर दलहरूले यो ताल देख्दा जनताले विकल्प खोजे देशको हालत के होला, 101 उपलब्धिको अर्थ के रहला र दलहरूले सिकुन। अब एमाले देखाएको नैसार्यता अब दलले बोक्नु हुँदैन। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशले दलहरूभित्र अराजकताको खेती भित्रिआएको निश्चित छ। एमालेमा मात्र होइन, अब धेरै दलहरूमा पहिरो खस्ने सम्भावना पनि प्रबल छ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। स्व
स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृंखलामा पनि हामीले विभिन्न महत्त्वपूर्ण विषयहरूलाई समावेश गरेका छौं। आज हाम्रो पहिलो विषय रहेको छ कार्यक्रममा कि यो पछिल्लो समय कोरोना संक्रमणको दर घटिरहेको थियो र फेरि मानिसहरूको चहलपहलसँगै विभिन्न क्षेत्रहरूमा मानिसहरूको भीड बढेसँगै कोरोनाको संक्रमण फेरि बढिरहेको छ। यो विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ कि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि र त्यसै गरी भोलि सम्भावना भएका विभिन्न अस्पतालको अभाव, त्यसै गरी व्यवस्थापनको अभाव, डक्टरको अभाव लगायतका अभावहरूलाई कम गर्नको लागि सरकारले के कस्तो तयारी गरिरहेको छ भनेर यस विषयमा पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ भने आज हाम्रो अर्को फलोअप विषय रहेको छ, जुन विषयवस्तुलाई हामीले महत्त्वका साथ कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। दार्चुलाका जयसिंह धामी, जो आफ्नो यात्राको क्रममा महाकाली नदीमाथि बनाइएको त्विन तर्ने क्रममा महाकाली नदीमा विलीन भएका थिए। भारतीय एसएसबी जो सुरक्षाको लागि खटेको थियो, त्यो एसएसबीको टोलीले तुइनको डोरी काटिदिएको कारणले उनको मृत्यु भएको हुन सक्ने अथवा उनी महाकाली नदीमा बेपत्ता भएको भनेर स्थानीय, त्यसै गरी उनका आफन्तहरूले आरोप लगाएका थिए र छानबिन समितिले पनि यस सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाउने क्रममा रहेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले फलोअप रिपोर्टको रूपमा समावेश गरेका छौँ र अन्य विषयवस्तु पनि आजको कार्यक्रममा हामीसँग रहेका छन्। कार्यक्रम अवधिभर तपाईँहरूले तपाईँसँग कुनै पनि समस्या र गुनासो रहेको छ भने प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू यहाँहरूको सेवाको लागि जहिले खुल्ला रहनेछन् र देश तथा विदेशमा रहनुभएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी युट्युबबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली वा गालीबाट। यसअघि हामीले उठाएको विषय थियो वर्तमान सरकारले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा कस्तो लाग्यो भन्ने प्रश्नमा 31.7% अर्थात् 385 जनाले तालीमा र 68.3% अर्थात् 829 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ। नेकपा एमालेको विभाजनले राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्न सक्छ भनेले तालीमा र फरक पर्दैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। तपाईँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा गएर प्रकट गर्न सक्नुहुनेछ। हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई समावेश गर्दै आएका छौँ। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभाव, हाम्रो पहिलो विषयतर्फ। मुलुकलाई चाडपर्वले छोप्दै लगेको छ। गत वर्षको चाडबाड कोरोनाले उजाड बनाएको थियो तर यसपटक पनि छनक भने राम्रो देखिएको छैन। कोरोना कहालीको चाल उस्तै छ र यसले आफ्नो प्रभावलाई एउटै गतिमा निरन्तर राखेको छ। देशभर हरेक दिन सङ्क्रमितको सङ्ख्या घट्दो नभई बढ्दो अवस्थामा छ। धेरै जिल्लाहरूमा निषेधाज्ञा कायम छ। काठमाडौँ उपत्यकामा पनि भदौ 8 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। भारतमा विज्ञहरूको चर्को दबावपछि सङ्क्रमितहरूको सङ्ख्यालाई भारत सरकारले 50,000 नघाउन त के छुन समेत दिएन। सम्भावित तेस्रो लहरको त्रास बढ्ने बित्तिकै भारतमा विज्ञहरूले सरकारलाई तेस्रो लहरबाट बच्न सङ्क्रमितको सङ्ख्या 50,000 नकटाउन र कटी त्यो दुर्भाग्य हुने चेतावनी दिएका छन्। यही आधारमा कडाई गरेको भारत सरकारले सङ्क्रमितको सङ्ख्या दैनिक 40,000को हारारीमा छ। त्यो विगत 36 दिनदेखिको निरन्तरता हो। तर नेपालमा भने उतार चढाव जारी रहेको छ। सङ्क्रमित सङ्ख्या स्थिर राख्न सकिएको छैन। त्यसमाथि चाडबाड भनेपछि हुरुक्कै हुने र जस्तोसुकै चुनौतीको प्रभाव नगरी चाडबाड मनाउने नेपाली समाजको सरकार र उसका निकायहरूले पनि चाडबाडमा औपचारिकता पुरा गर्न, भिडभाड नगर्न र स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेका छन् तर अनुगमन गरेका छैनन्। नजिकै त जनैपूर्णिमा गाई जात्रामा भिडभाड गरेर मनाइयो र यी जात्राहरू हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि जनैपूर्णिमा र गाई जात्रामा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न अनुरोध गरिसकेको छ। तर अनुरोध गरेर मात्र नभई धेरै जात्रा अनुगमन
गर्न पनि आवश्यकता छ। यसपटक त्यसो नभई घरभित्र सीमित बनेर चाडपर्व मनाउन सरकारले बताएको छ, सरकारले जानकारी दिएको छ कि सबैले घरभित्र बसेर सुरक्षित भएर मात्र चाडपर्व मनाउनको लागि। तर यो चाडपर्व मनाउन मात्र होइन, सामान्य काममा पनि नागरिकहरूको भिड भनी, चाहे त्यो सरकारी कार्यालयमा होस् अथवा सहर बजारका भिडहरूमा, दैनिक आफ्नो जीविकोपार्जन गर्ने सिलसिलामा बिहान बेलुका तरकारी किन्नको लागि किन्नुहोस्, अत्यावश्यक सामग्री किन्ने ठाउँमा पनि आम नागरिकको भिडभाड भनी बढ्दो छ, जसले गर्दाखेरि कोरोनाको संक्रमण दिनानुदिन बढिरहेको पनि विज्ञहरूले बताएका छन्। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग, र हामी नुरहरी खतिवडा जो प्रवक्ता हुनुहुन्छ कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्रका, उहाँसँग कुराकानी गर्नेछौँ। र त्यसै गरी प्रमुख जिल्लाधिकारी काठमाडौँका कालीप्रसाद पराजुलीसँग पनि यही विषयमा कुराकानी गर्नेछौँ। सरकारले खोप ल्याउने क्रमलाई तीव्रता दिइरहेको छ भने यसले केही हदसम्म राहत पनि मिलेको छ। तर यति बेला हामीसँग टेलिफोन मार्फत जोडिनु भएको छ नुरहरी खतिवडा जो प्रवक्ता हुनुहुन्छ कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्रका, हामी उहाँसँग कुराकानी गर्नेछौँ। खतिवडा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ, बीचको समयमा केही ग्राफ ओह्रालो लागे पनि यसको व्यवस्थापन अब कसरी गर्ने, न्यूनीकरण चाहिँ आम नागरिकलाई कसरी जनचेतना फैलाउने? अब कोरोना बढिराखेको छ अथवा यसको संक्रमण देखिराखेको छ, यो सबै हामीलाई थाहा भएकै कुरा हो। अब यसलाई न्यूनीकरण गर्ने कुरा त मुख्य कुरो यसको चाहिँ नि एक आपसमा सङ्क्रमितहरू र असङ्क्रमितहरूको बिचमा सोसियल डिस्टेन्सिङ रहनु पर्यो, सबैभन्दा प्रमुख कुरा न्यूनीकरणको लागि अहिलेको त्यो नै एकमात्र उपाय हो। र सङ्क्रमितहरूलाई सुरक्षित रूपमा आइसोलेट गर्नु पर्यो, सङ्क्रमितहरू सबै चाहिँ अरूसँग सम्पर्क नआइकन बस्नु पर्यो, पहिलो आवश्यकता यही नै हो न्यूनीकरण गर्ने। अब यसको लागि चाहिँ सबै व्यक्तिहरूको खास गरी चाहिँ सङ्क्रमितहरूको चाहिँ यसमा अझ बढी भूमिका हुन्छ कि आफू सङ्क्रमित सकेसम्म नहौँ, जोगियौँ र सङ्क्रमित भइहालेको अवस्थामा पनि आफू चाहिँ अलग्ग बसेर अरूलाई सङ्क्रमित हुनबाट जोगाउँ भन्नेतर्फ चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। अब अहिलेको हकमा हामीले योभन्दा अर्को सोसियल डिस्टेन्सिङ बाहेक अर्को चाहिँ विकल्प केही पनि देखेको छैन। अब हामीले विगतमा गरेको लकडाउन र यी सबै कुराहरूको अनुभवलाई हेर्दाखेरि हामीले सधैँभरि लकडाउनलाई नै एउटा मात्रै चाहिँ सोसियल डिस्टेन्सिङ कायम गराउने उपायको रूपमा लिएर जान सधैँभरि सम्भव हुने कुरा हुँदैन, यसलाई चाहिँ अरू पाटोबाट पनि हेर्नुपर्ने हुन्छ। मान्छेका आर्थिक क्रियाकलाप, न्यूनतम गुजाराका समस्यादेखि लिएर दैनिक आइपर्ने रोजीरोटीका समस्याहरूलाई पनि सम्बोधन गर्न नगरिकन चाहिँ सधैँभरि लकडाउन मात्रै गरेर अगाडि जान सक्ने स्थिति हुँदैन। त्यस कारण जनताहरूले आफैले बुझेर आफै सतर्क भएर सुरक्षाका उपायहरू अप्नाएर मास्क सेनिटाइजर लगायतका चाहिँ विधिहरूलाई प्रयोग गर्दै सोसियल डिस्टेन्सिङ कायम गराएर न्यून गराउनुपर्छ सङ्क्रमणको दर, अर्को विकल्प छैन। र चाहिँ खोपको व्यापक प्रयोग गरेर खोप लिएर इम्युनिटी बढाएर अब यसबाट चाहिँ सङ्क्रमणको सम्भावनालाई कम गराउने दुईवटा मात्रै विकल्पहरू छन् र ती दुईवटा विकल्पमा अब सरकारले जनतालाई अनुरोध पनि गरिराखेको छ, भनी पनि राखेको छ र सकेको प्रयास पनि गरिराखेको छ। खोपको चाहिँ खोप लगाउने सुविधा पनि क्रमशः विस्तार गर्दै लगेको अवस्था छ अहिले। अब खतिवडा सर हजुर, अब यहाँले बताउनुभयो प्राथमिकता भनेको पहिलो कोरोना संक्रमणको दर घटाउनको लागि र नागरिकहरू सुरक्षित भएर कोरोना संक्रमित भए पनि नआत्तिकन बस्नको लागि भनेको सामाजिक दूरी कायम गर्ने भनेर, र दोस्रो तपाईँले बताउनुभयो खोप भनेर। तर तपाईँले देख्नु भएको छ खोप लगाउने ठाउँमा नै नागरिकको भिड छ, त्यहाँ कहाँ नागरिकहरूले सामाजिक दूरी कायम गरेका छन्? त्यही त, यही चाहिँ समस्या। अब यो चाहिँ नागरिकहरूमै चेतना चाहियो कि वास्तवमा दूरी चाहिँ सबै ठाउँमै कायम गराउनु पर्यो, खोप लगाउने ठाउँमा पनि अरू ठाउँमा पनि, जमघटलाई कम गर्ने र चाहिँ दूरी कायम गर्ने एक आपसमा लाइन नै बस्नुपर्दा पनि त अलिकति कम्तीमा हामी अलि दूरी मेन्टेन गरेर लाइन बस्न सकिन्छ। पालो पालो आखिर आउँछ नि पालो, एकै त्यहाँ झुम्म एकै ठाउँमा हुँदैमा सबैको पालो एकैचोटि आइहाल्ने होइन,
यो कुरा चाहिँ जनताले बुझेर सचेत भएर यो सचेतना अप्नाएर नै यो पालना गर्नुपर्छ। यो चाहिँ जबरजस्ती गराएर अर्काले चाहिँ प्रहरीले अथवा कसैले चाहिँ डर देखाएर मात्रै गराएर सम्भव हुने कुरा होइन। जनचेतना नै प्रमुख कुरा हो। यसकारण सबै ठाउँमा त्यहाँ खोपको मात्रै लाइन भएन, अरू ठाउँहरूमा पनि एक आपसमा नजिकमा आउने कुराहरूबाट आफूलाई रोक्ने र सकेसम्म चाहिँ दूरी कायम गर्ने प्रयास त सबै मान्छेले आम रूपमा हरेक ठाउँमा गर्नुपर्ने आवश्यकता छ। खोप लगाइसकेपछि पनि त्यो गरिरहनु पर्ने अवस्था छ। त्यसो भए यसमा चाहिँ जनताको स्वतस्फूर्त बुझाइ र स्वतस्फूर्त सहयोगबाट मात्रै यो कुरामा चाहिँ सफलता प्राप्त हुनसक्छ। यो चाहिँ जनचेतनामै भर पर्छ। जनताको यदि परिवर्तन प्रवृत्तिमा परिवर्तन भएन भने सङ्क्रमण न्यूनीकरण गराउने प्रयास पनि कठिनाइमा पर्छ। यो चाहिँ जनताकै चेतनाको स्तर र व्यवहारको शैली परिवर्तनमा चाहिँ भर पर्छ यो। हजुर, अब तपाईँले बताएअनुसार जनताको जनचेतनाको स्तर वृद्धि हुनु पर्यो। सरकारले चाहे त्यो लकडाउन गरोस् अथवा खोपको समानुपातिक रूपमा वितरण गरोस् पारदर्शी रूपमा, तपाईँहरू अनुशासित भइदिएर कुनै पनि ठाउँमा भिडभाड नगरिदिनुहोस् भन्नुभयो। तर सम्बन्धित निकायले पनि त त्यो भिडभाडलाई जुन व्यवस्थापन गर्नको लागि त चुकेको देखियो नि त। होइन, चुकेको देखियो भन्न त सकिन्छ, भन्न सजिलै पनि छ, तर कुनै पनि निकायले भिड गर्नुहोस् भनेर त भनेको छैन नि। सबै निकायहरूले त मानिसहरूलाई अनुरोध गरिराखेको छ कि भिड चाहिँ नगरौँ र हो सेवा दिने ठाउँमा त्यस किसिमले अलिकति पर्याप्त मात्रामा सबै मान्छेलाई समानुपातिक रूपमा सेवा उपलब्ध गराउनको लागि आवश्यक तयारी नपुगेको हुनसक्छ त्यो निकायहरूमा। त्यो कमजोरी छैन त म भन्दिनँ, त्यसमा पनि सुधार गर्नुपर्छ। सेवा प्रदायकहरूले आफूमा रहेका कमजोरीहरूलाई पनि सुधार्नु पर्छ। भिड गर्नु नपर्ने खालको परिस्थिति निर्माण गर्नेतर्फ हामी सबैको प्रयास चाहिन्छ। तर जतिसुकै प्रयास गरे पनि यहाँ के देखिन्छ भने भिड नगर्दा पनि हुने ठाउँमा पनि मान्छेहरू अनावश्यक रूपमा भिड गरिहाल्ने, झुम्मा एकै ठाउँमा जम्मा हुने, हतारिने, आफैलाई पहिले गरिहाल्नु लिइहाल्नु सेवा भने जस्तो खालको चाहिँ गर्ने र आफूबाट चाहिँ सर्दैन अथवा म चाहिँ सुरक्षित छु भने जस्तो ठान्ने या के प्रवृत्ति हाम्रो सोचाइ नै यसमा चाहिँ अलिकति परिवर्तन आउनु आवश्यक छ। त्यो नभएको अवस्थामा चाहिँ सेवा प्रदायकले व्यवस्था गरेर मात्रै पनि त्यो हुँदैन। कतिपय ठाउँमा गोलो घेरा गरेका ठाउँमा पनि त्यो नबस्ने मान्छेहरू चाहिँ नटेर्ने अनुरोध गर्ने हो। अब यसमा चाहिँ जबरजस्ती अनुशासनको डन्डा चलाएर मात्रै हुँदैन, जनचेतना नै प्रमुख कुरा हो। यसमा मान्छे आफै नै यसमा सजग हुनुपर्छ, सेवा प्रदायकहरूमा पनि सुधार हुनुपर्छ। सकेसम्म सेवाहरू अनलाइनबाट दिने, मान्छेहरूको उपस्थिति चाहिँ सकेसम्म कम हुने खालको उपायहरू खोजी गर्ने, यी कामहरू त गर्नुपर्छ सेवा प्रदायकबाट पनि। तर यहाँले बताउनु भयो भिडभाड गर भनेर कुनै पनि सेवा प्रदायक संस्थाले भनेको छैन भनेर, तर सबैभन्दा धेरै भिडभाड अहिले अस्पतालहरूमा देखिन्छन्, सरकारी सेवा दिने कार्यालयहरूमा देखिन्छन्। अब स्मार्ट लकडाउनको पनि यति बेला अवधारणा सरकारले ल्याउने भनिएको छ। यो चोटिको स्मार्ट लकडाउन चाहिँ कस्तो प्रकारको हुन्छ? यो चाहिँ स्मार्ट लकडाउन चाहिँ अब यसलाई यो हाम्रो सिसिएमसीले नै यसलाई चाहिँ एउटा फर्मुला नै बनाएर यो चाहिँ अब प्रयोग गरौँ भनेर सबैतिर आह्वान गरिसकेका छ। स्मार्ट लकडाउनले खास गरी कोरोनाको सङ्क्रमण धेरै उच्च रहेको र जोखिम बढी भएको ठाउँमा त्यसलाई चाहिँ स्ट्याटस अलग अलग गरेको छ। रेड, एम्बर, येल्लो र ग्रिन गरेर चारवटा स्ट्याटसमा चाहिँ पहिला यो चाहिँ कोरोनाको अवस्थालाई चाहिँ अलग अलग उसमा वर्गीकरण गरेको छ। त्यो वर्गीकरणको आधारमा कतिपय कुरा क्रियाकलापहरू निषेध गर्ने, कस्ता कस्ता क्रियाकलापहरू निषेध गर्ने र कस्ता कस्ता क्रियाकलापहरू चाहिँ कुन अवस्थामा सुचारू गर्ने भन्ने कुराको त्यसमा निर्देश गरिएको छ। यसैलाई हामी स्मार्ट लकडाउन चाहिँ यो होलसोल नेपालभरि एउटै किसिमको एउटै मोडालिटीको र सबै ठाउँमा उस्तै प्रकृतिको लकडाउन गर्दाखेरि चाहिँ त्यो न्याय भएन। स्थान विशेषमा केही ठाउँमा अलिक ठुलो गम्भीर समस्या हुन्छ, केही ठाउँमा न्यून समस्या हुन्छ। सबै ठाउँमा एक रूपको चाहिँ बन्दी गर्दाखेरि त्यसले चाहिँ समस्याको समाधान हुनु भएन। त्यसकारण स्थान विशेषको र अवस्था विशेषको आधारमा अलग अलग प्रकृतिको पालिका वाइज, जिल्ला वाइज चाहिँ आफ्नो आफ्नो अवस्था विश्लेषण गरेर त्यस अनुसारको चाहिँ बन्द र खुल्ला गर्ने कुराहरू चाहिँ निर्णय गर्नलाई सजिलो होस् भनेर फर्मुला दिएको छ। स्मार्ट लकडाउनमा चारवटा क्याटेगोरीमा यो चाहिँ स्ट्याटसलाई वर्गीकरण गरिएको छ। त्यस अनुसारका क्रियाकलापहरू सुचारू गर्ने र बन्द गर्ने क्रियाकलापहरूको पनि त्यहाँ अलग अलग व्यवस्था गरिएको हुनाले यसको अवलम्बन गरेपछि केही हदसम्म हामीले अहिले यो रहेको विकृतिहरूमा अलिकति न्यूनीकरण होला भनेर आशा गर्न चाहिँ सकिन्छ। तर यो मूल कुरो भनेको यो सबै सिद्धान्तले भन्दा पनि हाम्रा आचरण व्यवहार कार्यशैली हामी कति समय र संवादको लागि धेरै धेरै धन्यवाद नुरडी सर। यति बेला हामीसँग जोडिनु भएको थियो जो
प्रवक्ता हुनुहुन्थ्यो कोविड 19 संकट व्यवस्थापन केन्द्रका नूरहरी खतेउडा। हामीले उहाँसँग कुराकानी गर्यौँ। यति बेला भने हामीसँग यस विषयमा कुराकानी गर्नको लागि जोडिनु भएको छ काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब चाडबाड पनि नजिकिँदैछ, अब यो समयमा अझ कोरोना संक्रमण बढ्न सक्ने भनेर विज्ञहरूले आकलन गरेका छन्। अघिल्लो वर्षको अथवा यसभन्दा अगाडिको संक्रमण दरलाई हेर्ने हो भने पनि त्यो प्रमाणित भइसकेको छ। यसको अवधारणा के रहेको छ अब कोभिडलाई न्यूनीकरण गर्नको लागि? अब अहिले हामीले यो निषेधाज्ञा जारी नै राखेका छौँ। अब वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञा अहिलेसम्म जारी नै छ। हजुर, अब अहिले पछिल्लो चरणमा अब हालै अब यो ऋषि तर्पणी त्यसपछि जनै पूर्णिमा गाई जात्रा जस्ता चाडपर्वहरू काठमाडौँ उपत्यकामा पनि आइराखेको छ। यस सिलसिलामा चाहिँ अब आज मैले एउटा विज्ञप्ति पनि जारी गरेको थियो। अब हामीले कोरोनाको संक्रमण दर बढिराखेको अवस्था छ, यो अवस्थामा चाहिँ अब यो चाडहरू मनाउँदा चाहिँ अब एकदम भौतिक दूरीहरू कायम गर्ने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालन गर्ने, भविष्यत अब अलिकति भिडभाड जन्य गतिविधिहरू नगर्ने भन्ने हिसाबले चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। र अहिले दैनिक हामी डाटा पनि एनालाइसिस गरिराखेका छौँ। अब कोरोनाको संक्रमण दर बढेको छ, अस्पतालहरूमा बिरामीहरूको चाप बढेको छ, बिरामी त्यसपछि चाहिँ अब यो बेडहरूको अवस्थामा पनि बिरामीको चाप बढेको कारणले हामीले 8 गतेपछि चाहिँ अलिकति अरू क्षेत्रहरूलाई पनि सीमित गर्ने हो कि भन्ने सोच गरिराखेका छौँ। अब यस्तो अवस्थामा आम सर्वसाधारण सबै नागरिकहरूले चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, स्वास्थ्य प्रोटोकलहरू पालन गर्ने, भिडभाड जन्य गतिविधिहरू नगर्नको निम्ति हामीले चाहिँ सबैलाई चाहिँ सबै पक्षमा अनुरोध गरिराखेको अवस्था हो। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडु साहब। हस्, धन्यवाद। नमस्कार। यति बेला हामीसँग जोडिनु भएको थियो कालीप्रसाद पराजुली, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो काठमाडौँ जिल्लाको। उहाँसँग पनि हामीले कोरोनाको यो संक्रमण दर न्यूनीकरण गर्नको लागि र सरकारले स्मार्ट लकडाउनको अवधारणा पुनः लागू गर्ने भनेर जुन एउटा अवधारणा ल्याइरहेको छ यही विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा हामीसँग विभिन्न विषयहरू रहेका छन् र हामीले अर्को हाम्रो विषयवस्तु रहेको छ, जुन विषयवस्तुलाई हामीले निरन्तर फलोअप गरिरहेका थियौँ। सामान्य मानवीय भावना भुलेर भारतीयहरूले एक नेपाली नागरिकमाथि शत्रुवत व्यवहार गरेका छन्। इजरायली र प्यालेस्टाइन सुरक्षाकर्मी र नागरिकका साथै भारत र पाकिस्तानी सेनाबीच उनीहरूको सीमा क्षेत्रमा हुने अमानवीय घटनाको उदाहरण महाकाली नदीमा पनि देखिँदा भारतीय सुरक्षाकर्मीहरूले नेपाली नागरिकलाई कसरी लिँदा रहेछन् भन्ने पनि छर्लङ्ग भएको छ। गत साउन 15 गते तुइन तर्दै गर्दा भारतीय पक्षले लट्ठा खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भए। उनको आजसम्म कुनै अत्तोपत्तो छैन। अझ उनको खोजीका लागि नेपाल प्रहरीको ड्रोन उडाउन खोज्दा धेरै दिनसम्म ड्रोन उडाउने अनुमति समेत भारतले दिएन। यसबाट भारतीयहरूको नियत झनै छर्लङ्ग भएको थियो। परिवारले कुशको प्रतिमा बनाएर जयसिंहलाई सदाका लागि विदाई गरिसके, तर यो घटना आम नेपालीको मानसपटलमा भने तीर बनेर गर्ने निश्चित छ। किनभने तुइन प्रकरणको विषयमा छानबिन गर्न गठित समितिले जयसिंह तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा काटिदिएकोले महाकाली नदीमा डुबेको निष्कर्ष निकालिसकेको छ। तुइन घटना छानबिनका लागि गठित सरकारी समितिले यही निष्कर्षसहितको प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। हाल प्रतिवेदन लेखनमा छुटेको र केही बुदाहरू समावेश गर्ने र यही लेखनमा जुटिरहेको समितिले 13 दिन लामो अनुसन्धान र छानबिनपछि एसएसबीको जवानले लट्ठा काटिदिएकोले ब्यास गाउँपालिका 2 मालगाउँका 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको निष्कर्ष
निकालेको हो। नेपाल भित्रै पनि ओहोर दोहोर गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता बोक्दै आएका दार्चुलावासी विगत 2.5 दशकदेखि यही तुहिनको भरमा आवाजाउत गर्दै आएका छन्। तत्कालीन केपी शर्मा ओली सरकारले देशभरका तुहिन विस्थापित गर्ने नीति लिए पनि अझै पनि धेरै नदीहरूमा तुहिन नेपाली जनताको लागि ज्यानको चुनौती भनेर झुन्डिरहेको छ। हेरौँ यो रिपोर्ट। साउन 15 गतिको त्यो घटना र जयसिंहको दुर्भाग्य। गत साउन 15 गते मालघाट गस्कु जोड्ने तुइन तरेर जयसिंह धामी दार्चुला सदरमुकाम खलङ्गा जान लाग्दा भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले लट्ठा खुस्काइदिँदा उनी महाकालीमा बेपत्ता भएका थिए। भारतीयले लट्ठा खुस्काएको स्थान भारतीय भूभाग गस्कुमा पर्छ। नेपालकै भूभागबाट सदरमुकाम खलङ्गा आवत जावत गर्न भौगोलिक कठिनाई हुँदा नेपाली नागरिक तुइनबाट गस्कु हुँदै भारतीय भूमिबाट खलङ्गा आवत जावत गर्थे। त्यही क्रममा साउन 15 अन्य 2 जनालाई पालो पर्खिएर धामी तुइन तर्दै थिए। उनी तरिसक्न आँट्दा एसएसबीको जवानले लट्ठा काटिदिएका थिए। छानबिन समितिले यसरी गरेको थियो अनुसन्धान। साउन 15 गते भएको त्यो घटनापछि देशभर विरोध भएको थियो। विरोध चर्किएपछि सरकारले साउन 17 गते गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले 13 दिन लामो अनुसन्धानपछि भारतीय पक्षले तुइन काटिदिएको निष्कर्ष निकाल्दै प्रतिवेदन तयारीमा जुटेको छ। घटनासँग सम्बन्धित सबै ठाउँमा पुगेर फर्किएको छानबिन टोलीले पीडित जयसिंहको गाउँ र घर प्रत्यक्षदर्शी भारतीय सीमा सुरक्षा बल एसएसबी स्थानीय सञ्चारकर्मी स्थानीय राजनीतिक कर्मीसँग पनि परामर्श गरेको थियो। घटनासँग केन्द्रित भएर जुन ढङ्गले हामी यहाँ छानबिन गर्न आएका छौँ, अब अरू कुरा योसित जोडिएका विषयमा हामीले प्रतिवेदनमा यहाँले भने चाहिँ हामीले खुलाउने कुरामा त कुनै शङ्कै छैन। हामीले जे देखिन्छ सत्य तथ्य जुन कि फर्स्ट ह्यान्ड इन्फर्मेन्ट जुन प्रत्यक्ष दर्शीहरूसित पनि हामीले सोधपुछ गर्छौँ, यहाँहरूका कुरा पनि सुन्यौँ, हामीले राजनीतिक दलसित पनि कुराकानी गर्छौँ, उहाँहरूको भनाइ पनि सुन्छौँ, त्यस्तै गरेर जनप्रतिनिधिका भनाइ सुन्छौँ, पीडित परिवारको भनाइ सुन्छौँ, स्थलगत रूपमा पनि हामी त्यहाँ पुगेर पनि त्यहाँको अवस्था हेर्छौँ। अनुसन्धान सकियो, तुइन भारतीय पक्षले काटेको रहेछ छानबिन समिति। जयसिंह धामी तुइन तर्दा तर्दै महाकालीको भेलमाथि पुगेपछि भारतीय पक्षबाट लट्ठा खुस्काइएको स्थलगत अध्ययन र अनुसन्धानबाट देखिएको निष्कर्ष सहितको प्रतिवेदन समितिले तयार गर्दैछ। भेल सहितको नदी तर्दै गर्दा तुइनको लट्ठा खुस्काउनु अमानवीय मात्रै नभई मानवता विरोधी अक्षम्य अपराध भएको निष्कर्ष पनि प्रतिवेदनमा उल्लेख गरिने एक सदस्यले बताए। प्रत्यक्षदर्शीको दावी सत्य साबित हुँदै जयसिंह धामीको घटनाका प्रत्यक्षदर्शी कल्याण सिंह धामी, विक्रम रङ्गेली र अनिता धामीले घटना घटेको दिनदेखि नै भारतीय एसएसबी जवानले तुइन काटिदिएको बताउँदै आएका थिए। गत साउन 18 गते सोधपुछका लागि प्रहरीले कडा निगरानीमा सदरमुकाम खलङ्गा ल्याइएका उनीहरू तिनैजनालाई सोधपुछपछि गाउँ पुर्याइएको थियो। अस्वीकार गर्ने भारतीय पक्षले अब के भन्ला? यद्यपि यो घटनाको भारतीय पक्षले भने अस्वीकार गर्दै आएको छ। भारतको पिथौरागढ जिल्ला अधिकारी आनन्द स्वरूपले पनि यो घटनामा भारतीय एसएसपी जवानको कुनै संलग्नता नरहेको दावी गर्दै आएको छ। तर अब प्रतिवेदन सार्वजनिक भएपछि भारतीय पक्षको रवैया कस्तो हुने हो त्यो भने हेर्न र गौड गर्न लायक हुनेछ। छानबिन समितिले तयार गरेको प्रतिवेदन गृह मन्त्रालयले सार्वजनिक गर्नेछ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नागरिक समाजको तर्फबाट यस घटनाको छानबिन तथा अनुसन्धान गर्ने टोलीका सदस्य अधिवक्ता सन्तोष कोइराला। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सन्तोष सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सन्तोष सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब महाकाली नदीमा जयसिंह धामी र तुइन प्रकरणको अनुसन्धान के पाउनु भएको छ तपाईँले? यस्तो छ, जब सार्वजनिक महाकाली नदीमा तुइनबाट खतेर जयसिंह धामी बेपत्ता भएको खबर आयो गत 15 गते। त्यसपछि अधिकार अभियान त्यहाँको स्थलगत अनुगमनद्वारा निर्णय र हामी उक्त स्थानमा पुग्यौँ। उक्त स्थानमा हामी पुग्दाखेरि मुख्यतः त्यहाँको मुख्य प्रमाण भनेको प्रत्यक्षदर्शी र स्थानीय नै हो। त्यही र जो हामीले स्थलगत अध्ययन गर्ने सिलसिला त्यहाँ पुग्दाखेरि महाकाली नदी पार गर्ने मुख्य सिमाना तर्फको गस्कुबाङ्ला र नेपालको सिमानाको मालघाट जहाँ
नाम मात्रको तुइन हो, त्यसलाई खास तुइन पनि भन्न मिल्दैन। त्यो के हो भने तटबन्ध जालीको चार पोया मात्रै हो, त्यसमा झुन्डिएर नारी चाहिँ वारपार व्यवस्था रहेछ। र हामीले त्यहाँको स्थानीय नागरिकहरू विशेष गरी कल्याण सिंह ठाकीलाई पनि प्रयास गर्यौँ, तर हाम्रो के भन्नुपर्छ, जुन घटना घटेको लगत नेपाल सरकारको नेपाल प्रहरीले प्रत्यक्षदर्शी कल्याण सिंह धामी एकदम रङ्कले र धाकलाई पनि उनीहरूले आफ्नो नियन्त्रणमा लिए। हुनसक्छ राज्यले उहाँहरूमा अनुभूति गरेर उहाँहरूलाई सुरक्षित साथ सदरमुकाममा ल्याएर राख्नु पनि हुनसक्छ, अथवा यो घटनासँग सम्बन्धित विषयमा उनीहरूले धेरै नबोलुन् भन्ने हिसाबले अरू कुनै कारणले ल्याएर राखेको पनि हुनसक्छ। कल्याण सिंह धामीसँग हाम्रो टेलिफोनमा मात्रै सम्पर्क हुन सक्यो, किनभने सरकारी छानबिन टोलीले उहाँ लिनु लिइसकेपछि र उहाँहरूलाई फिर्ता पठाएपछि हामी त्यहाँ पुग्ने र उहाँहरू सँगसँगै भयो। त्यसपछि हामी सरकारी दफ्तरमा पुग्यो, हामी पैदल पुगेका थियौँ। त्यहाँको मानिसहरूसँग हामीले अझ धेरै प्रत्यक्ष थियो, विक्रम रङ्कली र अनिता धामीसँग सम्पर्क गर्न सकेनौँ। कल्याण सिंह धामीसँग चाहिँ हामीले भेट्यौँ र उहाँले भनेअनुसार पनि भने नेपालतर्फबाट करिब 9 बजे चारजना तुइन तरिसक्नु भएको, त्यो तरिसक्नु भएको र पछाडि 3 जना बाँकी हुनुहुन्थ्यो, विक्रम रङ्कली, अनिता धामी र जयसिंह धामी। उहाँहरू जब त्यो तारमा चढेर तार झुन्डिएर पारी तर्ने प्रयासमा हुनुहुन्छ, लगभग 2-3 मिटर बाँकी रहँदा भारतीय सीमा क्षेत्रबाट तर्फबाट 2 जना भारतीय एसएसबीका जवानहरू अघि पछि गर्दै आए र अगाडिपट्टि आउनेले चाहिँ त्यो उतापट्टि पारिपट्टि टुनीको रूपमा बाँधेर राखेको त्यो तारलाई फुस्काइदियो। हुन त त्यो तार फुस्किँदाखेरि उनी त्यहाँ आइपुग्न सक्छन् भन्ने अनुमान गरेर उसले फुस्काइदिएको पनि हुनसक्छ, तर दुर्भाग्य के भयो भने तार फुस्किसकेपछि महाकालीतिर जता ओडातिर तार आउँदाखेरि उनी तत्काल त्यो महाकालीको पानीको बहाव बढी थियो र उसलाई त्यो पानीले छोइहाल्यो, उनी तत्काल नदीमा बगे। भएपछि उनी है यता उहारीपट्टि बस्नेहरूले गुहारी स्थानीयहरूलाई बोलाए, स्थानीयहरूको उसले उदय सिंहलाई खोज्ने प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। अब अहिले चाहिँ त्यहाँको अवस्था के छ, भारतीय सुरक्षा कर्मीहरूले नेपालीलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ? हेर्नुहोस्, यो कस्तो यो जस्तो भारत हामी आफै पनि हामी त्यहाँ पुग्यौँ, जस्तो हामी हाम्रो टोली त्यहाँबाट पुग्दाखेरि इभन दार्चुला सदरमुकाम पारी तरेर दार्चुला पुग्नसम्म पनि हामीलाई दिइएन। कस्तो रहेछ भने त्यो सम्भवत यो घटना घटेपछि हो या पहिल्यै हो, त्यो विषय चाहिँ जानकारी हुन सकेन। तर त्यहाँ के रहेछ भने मानव अधिकार कर्मी, पत्रकार र कानुन व्यवसायीलाई निषेध गरेका रहेछ। हामीले हाम्रो झोलाहरू, क्यामेराहरू, डायरीहरूलाई दार्चुला सदरमुकाममै व्यवस्थित गरेर हामी धारचुला बाट माल यो टिकडम घाट भन्ने ठाउँ मात्रै 15 किलोमिटर हामी भारतीय भूमि प्रयोग गरेर जाँदाखेरि पनि हामीलाई के अनुभूति भयो, हामी भारतीय भूमि प्रयोग गरेर नेपाली भूमिमा छिर्दाखेरि हामीलाई हाम्रो आत्मसम्मानमाथि ठेस पुग्यो जस्तो, हामीमाथि उनीहरूले अलिकति छुट्टै खालको दबदबा सिर्जना गर्न खोजे जस्तो, प्रेसर क्रिएट गर्न खोजे जस्तो हामीलाई अनुभूति भयो भने नेपाली नागरिकहरूको त त्यो दैनिकी हो। जस्तो जयसिंह धामी अहिले जयसिंह धामी जुन तुइन तारबाट खसेर बेपत्ता हुनुभयो, त्यहाँको नागरिकको त्यो दैनिकी नै हो। साँझ बिहानदेखि लिएर हरेक पल उनीहरू चाहिँ यो जोखिम चाहिँ उनीहरूले पल मलिरहेको अवस्था हो, उनीहरू अत्यन्त जोखिमको चाहिँ जिन्दगी जिउन विवश छन्। अब यो साढे दुई वर्ष अगाडि त्यही क्षेत्रमा झोलुङ्गे पुल निर्माणको लागि उद्घाटन पनि भएको रहेछ, तर त्यो पुल किन बन्न सकेन, त्यो पुलको अवस्था के भयो अहिलेसम्म पत्तो छैन। नेपाली नागरिकले नेपाली भूमि प्रयोग गरेर जाने दार्चुला टिङ्कर सडक खण्ड चाहिँ सुरुवात भएको करिब 12 वर्ष भयो, त्यो 12 वर्षसम्म अहिले लगभग 40 किलोमिटर पनि ट्र्याक पुरा भएको छैन। भनेपछि तपाईँको जस्तो अहिले त्यहाँ के छ भने भारततिर आइजाइ गर्न नपाउने हो भने त्यहाँ आजको दिनमा सम्भवतः त्यहाँ खाद्यान्न सङ्कट उत्पन्न भइसकेको अवस्था हो। सरकारले राहत व्यवस्थापन पनि हेलिकप्टरबाट गर्नुपर्ने देखिन्छ। मान्नुहोस्, त्यहाँ कसैलाई एउटा आकस्मिक बिरामी भयो भने त्यसको उपचार के हुने भन्ने कुरा अझ जटिल छ क्या। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सन्तोष सर। दर्शक महानुभाव, यति बेला हामीले कुराकानी गरिरहेका थियौँ जुन जयसिंह धामी महाकाली नदीमा भारतीय एसएसबी जो सुरक्षाकर्मीको रूपमा सीमामा खटिएका थिए, उनीहरूले तुइनको जुन तार काटिदिँदाखेरि महाकाली नदीमा बेपत्ता भएका थिए र यही विषयमा
सन्तोष कोइराला जो अधिवक्ता हुनुहुन्थ्यो र नागरिक समाजका अगुवा पनि हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गर्यौँ। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र साथै तपाईँले हामीलाई कुनै पनि समस्या रहेको छ र गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै तपाईँहरू देश तथा विदेशमा रहनु भएको छ र विभिन्न समस्यासँग जुधिरहनु भएको छ भने इन्टरनेटको सदुपयोग गर्दै भाइबर, वाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट जोडिन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।